आदरणीय दर्शक महानुभावहरू, म प्रस्तोता हिराबहादुर थापा र यो सिङ्गो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहसको तर्फबाट यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सधैँ झैं आज यो मंगलबार हामीले कृषि बहस मार्फत यहाँहरू माझ भेट हुने गरेका छौं र त्यही सिलसिलामा आज पनि यहाँहरू माझ हामी उपस्थित भएका छौं र आज यस्तो व्यक्तित्व लिएर यहाँहरूसँग हामी उपस्थित भएका छौं। पक्कै पनि आजको व्यक्तित्वले कृषि क्षेत्रका केही न केही एउटा यो ज्वलन्त एउटा उदाहरणहरू, त्यहाँका समस्याहरू र त्यसका सुविधा र त्यसका चाहिने त्यसलाई विस्तार गर्ने कुराहरूमा केही न केही नवीनतम विचारहरू आउने हामीले अपेक्षा गरेका छौं। र हामीले यो कृषि बहस किन पनि सञ्चालन गरेका छौं भने नेपालको कृषि जुन नेपाललाई भनिन्छ हाम्रो एउटा यो कृषि प्रधान देश हो, तर वास्तवमा कृषिको अवस्था के छ र त्यो कृषिमा सुधार गर्नुपर्ने आवश्यकता छ कि छैन, के सुधार गर्न सकिन्छ, कृषि क्षेत्र र त्योसँग सम्बन्धित सरकार व्यक्तिहरूले अथवा व्यक्तित्वहरूले कस्तो कार्य गरिराख्नु भएको छ, उहाँको कार्यले कृषि क्षेत्रलाई कस्तो खालको एउटा चाहिने अवस्था सिर्जना गर्दैछ र कृषिलाई यता उदाहरणीय कृषि बनाउनको लागि अथवा कृषि पेशालाई सम्मानित गर्नको लागि त्यो निकायले कस्तो खालको भूमिका खेलिरहेको छ, यही कुरासँग हामीले छलफल गर्नको लागि एकजना अत्यन्त अनुभवी मात्रै होइन, पाकेको व्यक्तित्व र धेरै ठाउँमा धेरै समय जिम्मेवारी निभाउन सफल व्यक्ति भएको व्यक्तित्वसँग आज हामीले कृषि बहसमा छलफल अगाडि बढाएका छौं। यहाँहरूलाई कस्तो लाग्छ? अब त्यसको लागि हामीले भन्छौं मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ, यो हाम्रो मुख्य उद्देश्य हो। आदरणीय दर्शक महानुभावहरू, अब आजको हामीसँग जोडिनु भएको व्यक्तित्व हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि उहाँको लामो अनुभव छ र उहाँ एकपटक मन्त्री समेत भइसकेको व्यक्तित्वले किन त्यो एउटा राजनीतिक क्षेत्रलाई पूर्ण रूपमा परित्याग गरेर कृषि क्षेत्रमा किन होमिनु भयो, त्यसको यो राजनीतिक क्षेत्र र कृषि क्षेत्रमा लाग्दै गर्दाखेरिमा उहाँले के अनुभव गर्नु भएको छ र आम किसानहरूलाई अथवा कृषकहरूलाई इम्पावर गर्नको लागि र हामीलाई कृषि क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई केही सुझाव र सल्लाह दिनको लागि हामी उहाँसँग जोडिएका छौं। र उहाँ हुनुहुन्छ लोकेन्द्र बिष्ट मगर, उहाँ पूर्व मन्त्री मैले भनिसके र उहाँ 10 वर्ष माओवादी जनयुद्धको पनि एउटा कमान्डर हुनुहुन्थ्यो र त्यो कमान्डिङलाई छोडेर र मन्त्री जस्तो पदलाई पनि उहाँले त्यति महत्त्व नदिएर अहिले कृषि क्षेत्रमा होमिनु भएको छ। मैले उक्त व्यक्तित्वले एउटा फार्म विविध कृषि फार्म खोलेर त्यसको चाहिँ अध्यक्षता ग्रहण गर्दै कृषि क्षेत्रमा किन होमिनु भयो, अब पक्कै पनि उहाँबाटै हामीले सुन्नेछौं र उहाँलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु र मन्त्रीज्यू अर्थात् लोकेन्द्र बिष्ट मगरज्यूलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई हस्, धन्यवाद, नमस्कार। यहाँलाई नमस्कार जस्तै र धन्यवाद पनि। एउटा हरेक हिसाबले पाकेको व्यक्तित्व, हरेक हिसाबले एउटा अनुभव हासिल गरेको व्यक्तित्व, साह्रै समस्या भोगेको व्यक्तित्व र त्यो समस्यालाई कस्तो समस्याबाट मुक्त कसरी हुन सकिएला भनेर सधैँ प्रयत्नशील रहिराख्ने व्यक्तित्व हुनुहुन्छ लोकेन्द्र बिष्ट मगर। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, मैले यहाँलाई बताइसके। अब उहाँसँग मेरो एउटा पहिलो जिज्ञासा छ, लामो राजनीतिक अनुभव र जेल भोगेर मन्त्री भइसकेको व्यक्तित्वले त्यो क्षेत्रलाई चटक्कै छोडेर अहिले कृषि क्षेत्रमा यहाँ किन होमिनु भयो, यहाँको अनुभवहरू आम कृषक र हाम्रा श्रोता दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न सर। यहाँले प्रश्नका लागि धन्यवाद छ। पहिलो कुरा त राजनीति भनेको समाज सेवा हो, यो कुनै पेसा व्यवसाय ठेक्कापट्टा व्यापारपात होइन र यो आवधिक हुन्छ, यो आजीवनको हुँदैन। राजनीति भनेको निशर्त, निशुल्क र निस्वार्थ समाज सेवा हो र यसलाई चाहिँ हामीले कमाई खाने भाँडोको रूपमा र आर्जन
आय आर्जन गर्ने व्यवसाय अथवा व्यापारपातको रूपमा लिन हुँदैन। त्यसैले मैले झन्डै तपाईँको 40 वर्ष राजनीतिक जीवन बिताइसकेपछि र त्यस बीचमा 2 वटा मन्त्रालय सम्हाले मैले, 2 पटक मन्त्री भइयो, 2 पटक सांसद भइयो र एउटा पार्टीको तत्कालीन माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय स्तरको अलि माथिल्लै तहसम्म पनि पुगियो र काम गरियो र त्यसप्रति कुनै मेरो पश्चाताप छैन, कुनै गुनासो पनि छैन। मैले दुःख गरेँ राष्ट्रका लागि, जनताका लागि गरेको हुँ र मैले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि गरेको होइन। म पनि मेरो लागि पनि थियो, किनभने म नेपाली जनता हुँ। तर चाहिँ मैले आजीवन राजनीति किन गरेन भने मैले चाहिँ आजीवन राजनीति गर्नका लागि मेरो अर्को छुट्टै कुनै आय स्रोत हुनुपर्छ। त्यस्तो आय स्रोत मसँग केही पनि थिएन र मैले राजनीति मात्रै गर्दाखेरि, आय स्रोत नहुँदाखेरि राजनीति धुमिल हुन्थ्यो। राजनीतिलाई मैले कमाई खाने भाँडोको रूपमा, अनि मैले राजनीति गर्दा सरकारका पद पोस्टमा हुँदाखेरि अब मैले कमसेकम पनि तपाईँको पारिश्रमिक पाउने भएँ। पारिश्रमिकले चाहिँ अब खर्च पर्च टर्ने भयो। तर सरकारको पद पोस्टमा नहुँदाखेरि खाली राजनीतिक पार्टी र नेतृत्वमा कार्यकर्ता हुँदा त्यो बेला कतैबाट पनि नआउने, जीविकोपार्जनका लागि खर्च वर्च नआउने बेलामा चाहिँ मैले कसरी चलाउँ, अथवा नेपालको चाहिँ राजनीतिक क्षेत्रमा काम गर्ने कार्यकर्ता नेतृत्व कसैले पनि कसरी चलाउँछन् भन्दा त्यो अलि कस्तो छ भने अपारदर्शी खालको, अदृश्य खालको, रहस्यमय खालको, तर चाहिँ ठ्याक्कै आय स्रोत नखुल्ने खालको स्थिति अवस्था छ। त्यो कुरा मलाई मन परेन। त्यसले गर्दा मैले अब लामो राजनीतिक जीवनको आधा भन्दा धेरै समय राजनीतिमा बिताएर त्यसपछि अब समाजसेवा, राजनीतिलाई समाजसेवाको रूपमा लिएँ मैले र अहिले पनि फेरि म एउटा जनसाधारण, सर्वसाधारण जनताकै रूपमा रहेर फेरि आफैले परिश्रम गरेर आफू पनि बाँच्ने र नेपालका किसानहरू, युवाहरूलाई थोरै भए पनि उत्प्रेरणा जागोस्, थोरै भए पनि सन्देश जाओस् र यता पनि एउटा सानो गोरेटो छ, यता हामी लाग्न सक्छौँ, ल आउनु साथीहरू यता गरौँ भनेर एउटा सन्देश दिनका लागि मैले यो काम गरेको हुँ। यस कारणले चाहिँ अब राजनीति मैले छोडेँ, चटक्कै छोडेँ र अब म राजनीतिमा नफर्किने गरी छोडेँ। र म यो सन्देश किन पनि दिन चाहेको त भन्दाखेरि जसले आजीवन राजनीति गरिराख्नु भएको छ हाम्रा अग्रज नेतृत्वहरूले र अरूहरूले पनि गर्नु होला, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने आजीवन राजनीति नगरौँ कृपया। हामीले आवधिक गरौँ, आजीवनको राजनीति नगरौँ। राजनीतिलाई समाजसेवाको रूपमा लिउँ, तर व्यापारपात कमाई खाने भाँडोको रूपमा नलिउँ, किनभने राजनीति धेरै फोहोरी भयो, राजनीति धेरै महँगो भयो। यो कुरा अलि पछाडि गरौँला। अब मैले यहाँले जुन खालको सुझाव दिनुभयो, सम्पूर्ण राजनीतिसँग जोडिएका नेतृत्व वर्गहरूलाई लोकेन्द्र जुन विष्ट मगर हुनुहुन्छ उहाँ पनि लामो समय राजनीति नै गर्नु भएको हो र उहाँले जुन खालका सुझाव दिनुभएको छ, राजनीति एउटा कमाई खाने भाँडो भयो र राजनीतिमा अलिकति स्पष्टता भएन र त्यसमा चाहिने जालझेलहरू भयो भन्ने आशय व्यक्त गर्नुभयो। यहाँलाई धन्यवाद। अब मैले तपाईको हिजोको पेशा र आजको पेशामा कुनमा बढी सन्तुष्ट हुनुहुन्छ र किन भन्ने खालको कुरा पनि मैले अलि छोटो जिज्ञासा लिन चाहे यहाँसँग। हस्, धन्यवाद। अब यो हिजोको पेशा थिएन, हिजोको चाहिँ समाजसेवा थियो। राजनीति कहिल्यै पनि पेशा हुँदैन, त्यो समाजसेवा हुन्छ। र पेशा भनेपछि हामीले पसल गर्न सक्छौँ, कृषि उत्पादनमा लाग्न सक्छौँ, उद्योग खोल्न सक्छौँ, अनि त्यसपछि जागिर खान सक्छौँ, होइन, विभिन्न खालका अरू आय आर्जनका कामहरू गर्न सक्छौँ। तर राजनीति कहिल्यै पनि पेशा हुँदैन र हुने छैन। तर अहिले चाहिँ नेपालमा के भइरहेको छ भने राजनीति पेशा जस्तो भइरहेको छ, जो दुःखद कुरा हो, असाध्यै दुःखद कुरा हो। यो चाहिँ साह्रै शर्मनाक कुरा पनि हो। त्यस कारणले चाहिँ अब हामीले के गर्नुपर्छ भने राजनीतिलाई पेशा बनाउनु हुँदैन। अर्को कुरा,
हिजोको कुरामा तपाईँ सन्तुष्ट कि आज सन्तुष्ट भन्ने जो प्रश्न सोध्नुभयो, हिजो पनि इतिहासको र देशको आवश्यकता थियो, त्यसले गर्दा त्यता समाज सेवामा लागि र त्यो समाज सेवाको कामले म सन्तुष्ट नै रहेको, असन्तुष्ट होइन। मैले आफ्नो बलबुताले, विवेकले, आफ्नो क्षमताले भ्याए जति काम गरेको हुँ र मैले त्यहाँ कुनै कसर बाँकी नराखेर काम गरेको हुँ। र अब अहिले पनि म यता चाहिँ के छु त भन्दा अहिले अर्को आवश्यकता आइपर्यो कि राजनीतिक जीवनबाट अवकाश, स्वैच्छिक अवकाश लिइसकेपछि मैले तास खेलेर बस्नु त भएन होइन। मैले चाहिँ अब तपाईँको त्यत्तिकै गाउँ टोलमा सहरमा फन्निएर फन्टुस जस्तो होइन फोकटसन भएर बस्नु पनि त भएन। मैले चाहिँ आफ्नो बाँकी जीवनलाई सृजनशील काममा, सामाजिक आर्थिक रूपान्तरणको काममा, यो पनि एउटा महत्त्वपूर्ण क्रान्तिकै काम हो, यो काममा लगाउने र आम युवाहरू र किसानहरू जो नेपालको हामी कृषि प्रधान देशका नागरिक हौँ, अहिले रेमिटेन्स प्रदान भयो, तर खास कृषि प्रधान देशका नागरिकहरूले हामीले कृषिलाई अहम भूमिका, अहम महत्त्वका साथ लिएर यतातिर हामी अघि बढ्ने हो भने जस्तो सुकै बेलामा पनि हामी समस्यामा, सङ्कटमा नपर्ने कुरा यो कोरोना महामारीकै बीचमा पनि हामीले देख्यौँ। किनभने यो बेलामा चाहिँ हामीले जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले काम गर्यौँ कि कृषि पेसामा लागेका कुनै पनि किसानहरू, दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ फुर्सदमा छैनौँ र हामीले कसरी दिन काटौँ भन्ने पनि छैन। हामी आफ्नै घरमा कोही कैदी पनि भएको छैनौँ, बारीमा काम गरेका छौँ, पसिना बगाएका छौँ, उत्पादन गरेका छौँ, बाली उठाएका छौँ, बाली लगाएका छौँ, हामीलाई भ्याइ नभ्याइ छ। तर चाहिँ जसले चाहिँ तपाईँको कृषि पेसा आदि इत्यादि नगरेर घरमा थुनिएर आफै स्वतस्फूर्त रूपमा कैदी जस्तो भएर, आफ्नै घरमा कैदी जस्तो भएर बस्नुपर्ने बाध्यता, दुःखद बाध्यता जो अरू दाजुभाइ दिदीबहिनीहरूलाई भयो, त्यसले के सङ्केत गर्छ भने वास्तवमा अजम्बरी पेसा भनेको त कृषि रहेछ भन्ने कुरा हुन्छ। र म अहिले असाध्य खुसी छु, हिजो पनि खुसी नै थिएँ, खुसीपूर्वक काम गरेको हुँ, रोइकन कराइकन एकदम चाहिँ राजनीतिमा काम गर्दाखेरि साह्रै इलाउना बिलाउना गरेर होइन, साह्रै चाहिँ अब नराम्रो मानेर मैले काम कहिल्यै गरिनँ। अहिले पनि म खुसी छु र हिजो पनि खुसी थिएँ र मैले जीवनको उत्तरार्धलाई अझ राम्रो ढङ्गले, जबसम्म मेरो ज्यानमा ऊर्जा रहन्छ तबसम्म यो समाजलाई थोरै भए पनि सकारात्मक सन्देश दिने ढङ्गले म काम गर्दैछु र म असाध्य खुसी छु। यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु, किनभने यहाँ एउटा खारिएको व्यक्तित्व हुनुहुन्छ। अब फेरि मैले अर्को एउटा जिज्ञासा लिएर यहाँसँग आउँदैछु। राजनीतिक क्रान्ति छोडेर यहाँ अहिले कृषि क्रान्तितिर लाग्नु भएको छ र त्यसमा पनि यो ड्रागन फ्रुट फार्म खोलेर यहाँ चाहिँ लागिराख्नु भएको छ। विशेष गरेर यो खेतीको बारेमा र यो खेती कस्तो खालको खेती हो, यसको भविष्य कस्तो छ, यसबाट के फाइदा लिन सकिन्छ, बजारको बारेमा कस्तो व्यवस्था छ अथवा बजार छ छैन, यसको बारेमा पनि यहाँले चाहिँ नि आम दर्शक, कृषक र श्रोता वर्गलाई जानकारी गराइदिनुहोस् न सर। लगभग उहाँको केही प्रब्लम आए जस्तो छ। आदरणीय दर्शक महानुभावहरू, म फेरि उहाँसँग जोडिनेछु र अहिलेलाई हामीले उहाँ लोकेन्द्र विष्ट मगर जुन उहाँ चाहिँ नि दाङमा हुनुहुन्छ र दाङबाट हामीले प्रत्यक्ष उहाँसँग सम्पर्कमा हामीले चाहिँ नि यो हाम्रो मिथिला नेपाल टेलिभिजनको कृषि बहस र फेसबुकमा पनि। अनि सर, मैले फेरि यहाँसँग अर्को अहिले लगभग उहाँ फेरि हामीसँग जोडिन आइपुग्नु भयो र उहाँसँग मैले फेरि जिज्ञासा राखेँ। यहाँले एउटा राजनीतिक क्रान्तिलाई परित्याग गर्दै कृषि क्रान्तितिर लाग्नु भएको छ सर, र त्यसमा पनि यो ड्रागन यो फ्रुट फार्म खोलेर चाहिँ यहाँ लागिराख्नु भएको छ र
अब यो ड्रागन फ्रुट कस्तो खालको फ्रुट हो र यो कस्तो बिरुवा हो अथवा कस्तो खेती हो एउटा कुरो, अनि यसको चाहिँ नि सम्भावना र भविष्य कस्तो छ, र यो जुन उत्पादन गर्दै गर्दा बजारको अवस्था कस्तो छ, बजार पहुँच छ कि छैन हाम्रोमा, यसको बारेमा पनि हाम्रा दर्शक श्रोता र आम कृषि उत्पादकहरूलाई जानकारी गराइदिनुस् न सर। हस्, ड्रागन फ्रुट भनेको सिउडी प्रजातिको फल हो। सिउडी नै होइन तर प्रजाति सिउडी हो। यसको उत्पत्ति मेक्सिको, दक्षिण अमेरिकी राष्ट्र मेक्सिकोमा भएको हो। अब मेक्सिको, त्यसपछि भियतनाम, अनि त्यसपछि मलेसिया, थाइल्यान्ड, अनि चाइना, भारत हुँदै अब अहिले हाम्रो चाहिँ यहाँ नेपालमा ड्रागन फ्रुटको खेती हुन थालेको। नेपाल पसेको चाहिँ भियतनामबाट हो। यो अहिले 19 वर्षमा रनिङ छ यो नेपाल पसेको, तर चाहिँ धेरै मान्छेलाई थाहा भएन यस बारेमा। अब बिस्तारै बिस्तारै थाहा हुँदैछ। हामीहरूले थालेपछि अलि प्रचार भयो र अहिले चाहिँ धेरै मान्छेलाई थाहा हुँदैछ। यो धेरै महत्त्वपूर्ण फल हो। यो अहिले संसारका धेरै देशका जनताहरूले खोजी खोजी रोजी रोजी खाने फलभित्र पर्छ र यसले चाहिँ एकातिर औषधीय महत्त्वको काम पनि गर्ने रहेछ, धेरै रोगहरूका विरुद्ध लड्ने शक्ति दिने यसले, अर्कातिर पोषण तत्त्व राम्रो हुने एकातिर। त्यसो भए हुनाले यसको खेती गर्नका लागि अब नेपालका सबै दाजुभाइ दिदीबहिनी किसान युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब पैसा हुनेले किनेर खानुहुन्छ, पौरख हुनेले गरेर खाउँ र खाइ नसकेको बेचौँ र हामीले चाहिँ यसलाई व्यावसायिक हिसाबले पनि खेती गरौँ। खेती गर्दाखेरि आधा रोपनी, आधा कट्ठादेखि लिएर अब 12-15 बिघासम्म, 20-25 बिघासम्म, 50-60 बिघासम्म पनि गर्दा हुने भयो। त्यसो गर्दाखेरि चाहिँ यसले अब भियतनाम भन्ने देश छ, भियतनामले चाहिँ संसारको ड्रागन फ्रुटमा दोस्रो राजधानी मानिन्छ। भियतनामले आफ्नो देशको गरिबी निवारणमा 1 नम्बर अस्त्रको रूपमा यो ड्रागन फ्रुटलाई लियो उसले, र अहिले साँच्चीकै भन्दा ड्रागनबाट भियतनामले कायापलट नै गरेको छ। हाम्रो देशको सरकारले पनि ड्रागन फ्रुटलाई त्यही रूपमा लिने हो भने नेपाली किसानहरूले भरमार ढङ्गले उत्पादन गर्ने, देशभित्र सबले खाने, बेच्ने, यसलाई सस्तो पनि बनाउने। अहिले अलि महँगो मानिन्छ, महँगो त खासै होइन, तर चाहिँ अब अहिले जस्तो कि बजारमा 700-800 देखि लिएर अब 1000-1500 सम्म, त्यसपछि 1800-1900 2000 रुपियाँ केजीसम्म पर्छ अहिले। तर अब यसलाई हामीले सबले खेती गर्यौँ भने स्याउ सुन्तलाकै भाउमा, केराकै भाउमा ल्याउने यसलाई, अनि सबले खाने, निरोगी हुने, अनि हामीले बजारमा पनि सबलाई खुवाउने, त्यसपछि हामीले विदेश पनि पठाउने, आफ्नै देशमा यसबाट जुस, जाम, जेली बनाउने, फेस वास बनाउने, वाइन, व्हिस्की, ब्रान्डी बनाउने, केकहरू बनाउने, बिस्कुट बनाउने, जाम जेलीहरू भइहाल्यो होइन, थुप्रै कुराहरू यसका आइटमहरू बन्छन्। त्यसो भइसकेपछि हाम्रै देशमा उद्योग पनि खोल्ने भयो, कृषिबाट कृषि उद्योगमा जाने भयो, कृषिबाट कृषि पर्यटनमा जाने भयो, कृषिलाई बेस बनाएर कृषि पर्यटन, कृषिलाई बेस बनाएर कृषि उद्योगतिर जाने भनेपछि हामीले युरोपमा जानका लागि नेपालको सन्दर्भमा तराई र भित्री मधेसको माटोमा एकदम गर्मी हुने ठाउँमा, त्यसपछि पानी बर्खामा पानी नजम्ने तर सुक्खा सिजनमा पानी प्रशस्तै लाग्ने, अनि त्यसपछि कुनै पनि ठुला रुखहरू, ठुला घरहरू, महलहरू, ठुला पहाडहरूको धेर छाया नपर्ने, स्याडो नपर्ने ठाउँमा यसको खेती गर्न सकिन्छ। पारिलो ठाउँमा राम्रो पानी लाग्ने, सुक्खा सिजनमा बेसरी पानी दिन हुने तर बर्खामा पानी नजम्ने ठाउँमा खेती गर्न सकिन्छ। यसको बजार चाहिँ हामीले अब स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय आदि सबैतिर चाहिँ हामी बजार यसको प्रशस्तै देखेका छौँ। राज्यले चाह्यो भने तपाईको यसलाई चाहिँ अब G2G एग्रिमेन्ट गरेर संसारको कुनै पनि देशमा हामी यो पठाउन सक्छौँ र महँगोमा। अहिले तपाईको युकेमा 20 देखि 22-23 तपाईको पाउन्डसम्म छ। त्यो भनेको झन्डै 3500-4000 होइन 4200 नेपाली रुपियाँ प्रति केजी पर्छ।
है त्यति महँगोमा जाने भयो भने ल 4000मा भनेको हामीले 2000 रुपियाँ केजी मात्रै बाहिर बेच्न पायौँ भने ल 2000 उहिले खाओस् न त, उता बेच्नेले खाओस् होइन। अनि 2000 रुपियाँ केजी ड्रागन हामीले युके बेच्न सक्यौँ, संसारका अरू देशहरूमा बेच्न सक्यौँ जहाँ यो उत्पादन हुँदैन भने नेपालले चाहिँ युरो कमाउँछ, डलर कमाउँछ। अनि नेपालले चाहिँ अरूबाट मात्रै किनेर किन खाने? नेपालको चाहिँ ड्रागन फलफुल बाहिर बेचेर हामीले थुप्रै विदेशी मुद्राहरू आर्जन किन गर्न सक्छौँ। त्यस कारणले चाहिँ मेरो अनुरोध के छ भने नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू युवाहरूलाई यो ड्रागन फ्रुटको प्रशस्तै खेती गरौँ, सरकारलाई घचघच्याउँ, यसलाई चाहिँ नेपालको हाम्रो गरिबी निवारणको अस्त्रका रूपमा यसलाई सरकारले अङ्गीकार गर्ने प्रकारले हामी दबाब दिउँ, सकारात्मक दबाब दिउँ, तपाईँ हामी लागि परौँ। सम्भव छ, असम्भव भन्ने कुरा मूर्खहरूको दिमागमा मात्रै हुन्छ। यो कुरा गर्न सकिन्छ, गर्न सकिने भएरै हामी लागेका छौँ। म अनुरोध गर्न चाहन्छु हामी लागौँ। पक्कै पनि यहाँ जस्तो व्यक्तित्व जुन त्यो एउटा राजनीतिक क्षेत्रमा पनि एउटा पक्कड बनाइसकेको व्यक्तित्वलाई त्यो क्षेत्रलाई चटक्कै छोडेर अहिले कृषि पेशामा त्यसमा पनि ड्रागन खेतीको लागि यहाँ लागि पर्नु भएको छ। यहाँलाई धन्यवाद। अब मैले यो ड्रागन खेतीका बिरुवाहरू कहाँ पाइन्छन्, कसरी उमारिन्छन् र रोपेको कति समयमा फल्छन् र यसको आयु कति हुन्छ, हाम्रा आम श्रोता दर्शक र आम कृषक जुन कृषिसँग सम्बन्धित आम जनसमुदायलाई बताइदिनुहोस् न सर यहाँको अनुभव। धेरै राम्रो सुन्दर प्रश्न, व्यवहारिक, जो अहिले सबैले चाहनु भएको यही छ। यसको बिरुवा हामीले 3 प्रकारले बनाउन सक्छौँ। एउटा बिउबाट उमार्ने जसलाई बिज्जु बिरुवा भनिन्छ, यो ढिलो हुन्छ अलि है, ढिलो हुन्छ, हामी अलि ब्यालो मान्छौँ, यसलाई झन्झट मान्छौँ। अर्को चाहिँ टिस्यु कल्चर विधिबाट, तन्तु प्रसारणबाट विज्ञानले अब टिस्यु कल्चर गरेर पनि निकाल्छ। छिप्पिएको मातृबोटबाट छिप्पिएको हाँगा लिएर थुप्रै लाखौँ हजारौँ लाखौँ बिरुवा उमार्न सकिन्छ, त्यो पनि अलि ढिलो हुने गर्छ। त्योभन्दा सबैभन्दा राम्रो र छिटो छरितो हामी सबैले बुझ्ने, मातृगुण पनि प्रशस्तै आउने, फलेको फुलेको मातृबोटबाट हामीले हाँगा काटेर कलमी गरेर बनाइने बिरुवा सबभन्दा राम्रो हो र त्यो बिरुवा हामीहरूले बनाउँछौँ। हाम्रो अहिले काम थालेको 2 वर्ष भयो, हामीले बिरुवा रोपेको अहिले 16 महिना भयो। 16 महिनामा तपाईँको 3 लट फलेर पनि, पहिलो दोस्रो तेस्रो लट फलेर पनि हामीले बेचिसक्यौँ। चौथो लट अब 10-12 दिनमा पाक्दैछ हाम्रो। अनि 5औं लट पनि आइसक्यो, 6औं लट कोपिला फालेको छ। अब यो वर्ष हाम्रो 7औं लटसम्म जान्छ, तपाईँको असोजको लास्टसम्म आउँछ र यसरी जान्छ। र अहिले हामीले बिरुवा, हामीसँग यसको ड्रागन फ्रुटको चाहिँ 3 प्रजाति मैले थाहा पाएको छु अहिलेसम्म। एउटा बाहिर रातो भित्र पनि रातो भएकोलाई रातो भन्छौँ हामी, रेड ड्रागन फ्रुट भनेर भनिन्छ। यो यसको बिरुवालाई हामी 300 रुपियाँ लिन्छौँ पर पिस, 1 फिट भन्दा तल हुँदैन, माथि नै हुन्छ यो। अनि अर्को चाहिँ बाहिर रातो भित्र सेतो हुन्छ, यसको बिरुवालाई हामीले 200 रुपियाँ लिन्छौँ। यसलाई हामीले फल बेच्दाखेरि 700 रुपियाँ केजी बेच्छौँ, यो सेतोलाई, रातोलाई 800 रुपियाँ केजी बेच्छौँ। अब अर्को पहेँलो, बाहिर पहेँलो भित्र सेतो हुन्छ, त्यो नेपालमा छैन। अलिअलि 1-2वटा बोट आएको होला, तर चाहिँ फलेर बजार आउने बिरुवा उपलब्ध गर्ने अवस्था अझै बनेको छैन। त्यस कारणले अब यसरी तपाईँको बिरुवा हामीले उपलब्ध गराइराखेका छौँ किसानहरूलाई। हाम्रोबाट प्रतिदिन सर्ट दरमा कहिलेकाहीँ त कस्तो हुन्छ भने अब 300-400 बिरुवा जान्छ प्रतिदिन। कतिपय किसानहरूले अब 1000, 1500, 500, 300 बिरुवा लिएर खेती गर्न थाल्नु भएको छ। अहिले हामीले बिरुवा पनि बेचिरहेका छौँ, फल पनि बेचिरहेका छौँ। र हाम्रो फार्मबाट, विविध कृषि फार्म प्राली बिजौरीबाट, हाम्रो फार्मबाट हामीले 2टा कुरा दिन्छौँ। एउटा कुरा चाहिँ बिरुवा दिन्छौँ, अर्को कुरा हामीले अहिलेसम्म उपलब्ध गरेको प्रविधि ज्ञान दिन्छौँ, हाम्रो अनुभव दिन्छौँ। तपाईँहरू पनि गरी खानुहोस्, देश समृद्ध गरौँ, तपाईँ हामी त्यत्तिकै नबसौँ भनेर हामीले अहिलेसम्म जानेका, सिकेका, बुझेका
अनुभव प्राप्त प्रविधि र ज्ञानहरू हामीले बाँड्ने गर्छौँ। तेस्रो कुरा बजारको लागि भने फेरि उहाँकोमा अलिकति समस्या आएको छ, किनभने आदरणीय दर्शक महानुभावहरू, उहाँसँग हामीले दाङमा उहाँ अहिले लोकेन्द्र बहादुर विष्ट मगर जुन पूर्व मन्त्री पनि हुनुहुन्थ्यो र अहिले उहाँ विविध कृषि फार्म खोलेर दाङमा खटिराख्नु भएको छ। पहिलाको उहाँको राजनीतिक सबै चाहिने उसलाई त्यागेर उहाँले चाहिने कृषिबाट यो मुलुकलाई कायपलट गर्न सकिन्छ भनेर उहाँ चाहिने यसरी लागिराख्नु भएको छ र हामीले उहाँसँग प्रत्यक्ष सम्पर्क गरिराखेका छौं र उहाँका विचारहरू हामीले यस मिथिला नेपाल टेलिभिजनको कृषि बहस र फेसबुकबाट पनि यहाँहरूलाई पठाउँदैछौं। यहाँहरूलाई कस्तो लागिराखेको छ? अहिले विभिन्न यो टेक्निकल कारणले गर्दाखेरिमा उहाँ अलिकति अहिले हाम्रो सम्पर्कबाट फेरि टुट्नु भएको छ। फेरि हामीले उहाँलाई सम्पर्कमा जोड्नको लागि प्रयत्न गरिराखेका छौं। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लागिराखेको छ? कृपया यहाँहरूले उहाँका विचारलाई यदि यहाँलाई ठिक लागेको छ अथवा उहाँले बताइरहेका कुरा कतिको प्रभावकारी छन् अथवा छैनन्, त्यसको बारेमा हाम्रो युट्युब ठेगानामा गई एमटिभी नेपाल 4K लाई सर्च गर्दै सुझाव दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौं र हाम्रो प्रयत्न छ उहाँलाई हामी जोड्नको लागि प्रयत्न गरिराखेका छौं। उहाँले लामो समय एउटा राजनीतिक पेशा अगाल्दै राजनीति गर्दै माओवादीको 10 वर्षे जनयुद्ध कालमा एउटा कमान्डरको भूमिका निभाउँदै दुई कार्यकाल उहाँले चाहिने नेपालको मन्त्री पनि सम्हाली, मन्त्री जस्तो जिम्मेवार पद पनि उहाँले सम्हालिसक्नु भएको छ। यी सबै कुरालाई त्यागेर उहाँ कृषि पेशामा किन होमिनु भयो र कृषिको भविष्य नेपालमा कस्तो देखेर उहाँ होमिनु भएको छ, पक्कै पनि उहाँको बुझाइ अहिलेको समयको लागि नितान्त उपयोगी हुन्छ भन्ने ठानेर हामीले उहाँलाई हाम्रो यो कृषि बहसमा जोडिनको लागि हामीले आग्रह गरेका थियौं। हाम्रो आग्रहलाई उहाँले सहर्ष लिइदिनु भयो र हामीसँग जोडिदिनु भयो। पुनः मैले उहाँलाई धन्यवाद दिन चाहन्छु यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट र हामीले फेरि उहाँलाई जोडिनको लागि हामीले प्रयत्न गरिराखेका छौं। फेरि उहाँ जोडिनु होला र हामी आशावादी छौं उहाँ पुनः जोडिने कुराहरूमा र यो टेक्निकल कुराहरू त्यसमा पनि हामीले चाहिने यहाँ काठमाडौँको सिनामंगल र दाङ घोराई जस्तो ठाउँबाट हामीले यसलाई चाहिँ उहाँलाई जोड्दाखेरिमा केही न केही समस्याहरू आउनु स्वाभाविक पनि हो र उहाँलाई हाम्रो टेक्निकल समूहले जोड्दैछ र हामीले यो आश गरेका छौं उहाँ पुनः आउने हामीले आशा गरेका छौं र उहाँका विचारहरू हामीले निरन्तर यहाँहरू माझ विशेष गरेर कृषि क्षेत्रसँग उदाहरणीय विचारहरू र उहाँका अनुभवहरू र उहाँका चाहिने उहाँले बताएका जुन सम्भावनाहरू उहाँले बताउनुहुनेछ, किनकि उहाँ एउटा सामान्य कृषक मात्रै होइन र लामो समय 40 वर्ष राजनीति गरेर त्यसमा पनि 10 वर्षको जनयुद्धमा उहाँ चाहिने सहभागी एउटा कमान्डरको भूमिका निभाएर दुई कार्यकाल मन्त्री सम्हालिसकेको मान्छे व्यक्तित्व किन राजनीतिलाई चटक्कै छोडेर उहाँले अहिले यो पेशामा लाग्नुभयो? पक्कै पनि उहाँका यी विचारहरू हामीले आम सर्वसाधारण र कृषि पेशासँग सम्बन्धित र नेपाली युवाहरूलाई जानकारी गराउने हाम्रो कर्तव्य ठानेर मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो कृषि बहस मार्फत हामीले यहाँहरूलाई निरन्तर जानकारी गराइराखेका छौं र त्यही क्रममा आज पनि हामीले एकजना अत्यन्त प्रभावकारी व्यक्तित्वका साथ यहाँहरूसँग उपस्थित भएको कुरा यहाँहरूलाई विदितै छ। अब सम्भव भएसम्म हामी उहाँलाई जोड्ने प्रयत्न गर्नेछौं र अझै यदि हाम्रो सम्पर्कमा यदि आउन सक्नु भएन भने टेक्निकली उहाँको चाहिने प्राविधिक कारणले हाम्रो सम्पर्कमा आउन सक्नु भएन भने पक्कै पनि हामी फेरि उहाँलाई चाहिने पुनः अर्को समय पनि अर्को समय पनि उहाँलाई उपलब्ध गराएर उहाँका पूर्ण विचारहरू, उहाँका पूर्ण भनाइहरू, उहाँका पूर्ण भावनाहरू हाम्रा दर्शक महानुभावहरू, युवा जगत र कृषि क्षेत्रसँग सम्बन्धित आम जनसमुदायलाई हामीले पस्कने बाचा गरेका छौं र आशा छ अझै पनि हामीले प्रयत्न गर्दैछौं। हेलो हजुर हेलो, म त सम्पर्कमै छु, त्यहाँ मिलाउनुहोस् बरु। हजुर सर, म बोलेको हजुरले सुन्दै हुनुहुन्छ सर? सबै सुनेको छु। ए हजुर,
अब मैले यहाँले बताउँदै गर्दाखेरिमा अलिकति सम्पर्क विच्छेद चाहिने भयो, फेरि यहाँले त्यसलाई कन्टिन्यू गर्न मिल्छ सर अहिले? मिल्छ मिल्छ। ए हजुर हजुर, फेरि यहाँको भनाइ राखिदिनुहोस् त सर। त्यहाँ तपाईँ उता गयो होइन? हजुर सर हजुर। मैले राख्दै थिएँ, बिचमा फोन आयो के कताबाट। ए ए ए त्यसलाई साइलेन्टमा जानुपर्ने थियो। ठिक छ सर, हुन्छ। अब हजुरले कन्ट्याक्ट गर्नुहोस् त सर फेरि। मैले गरिराखेको छु। हजुर हजुर, हजुरको भनाइ राख्दै जानुहोस् त सर। अब हजुरको यता आइसकेको छ। ए आइसक्यो? हजुर हजुर। मैले करिब करिब त राखेँ। अब त्यसैले यो ड्रागन फ्रुटको खेतीका बारेमा आम जनसमुदायलाई हाम्रो फार्मको तर्फबाट र मैले व्यक्तिगत हिसाबले पनि के भन्ने हो भने उहाँहरूले अब हामीले चाहिँ सरकारलाई सकारात्मक दबाब दिने गरी हामी आफै नकसिएर हुँदैन, हामीले चाहिँ लागौँ। बजार अहिलेको जमानामा बजार भनेको अब ई मार्केटको जमाना हो। त्यसो भए हुनाले अब ई मार्केट अनुसार चाहिँ हामी अब नेटबाटै हामी धेरै चाहिँ बजार मार्केटिङ गर्न सक्छौँ, बजारीकरणको व्यवस्था गर्न सक्छौँ। त्यस कारणले बजार भन्दै भन्दै भौतारिएर माल वस्तु तयार नगर्ने, तर त्यत्तिकै बजार खोजेर हुँदैन। पहिलो कुरा हामीले माल वस्तु तयार पार्न पर्यो, हामीले उत्पादन गर्नु पर्यो, हामीले प्रशस्त फल फेरि उहाँको चाहिने हाम्रो सम्पर्कबाट टुट्या जस्तो लाग्यो। सरले म बोलेको अहिले सुन्दै हुनुहुन्छ सर? सुनिराखेको छु, तपाईँको पनि सुनिरहेको छु। मलाई सुन्नुभयो? हजुर, हजुरको मैले सुनिराखेको छु, तर उसमा चाहिँ हाम्रो यो डिस्प्लेमा हजुरको पिक्चर चाहिँ आएको छैन, साउन्ड चाहिँ आएको छ। अब मैले अर्को जिज्ञासा पनि, यहाँको अब पिक्चर नआए पनि यहाँको चाहिने भनाइ चाहिँ राख्न मन लाग्यो। सरकारको कृषि क्षेत्रमा ठूलो सहयोग छ भनिन्छ, सत्यता कति छ यहाँको बुझाइमा एउटा कुरो? अनि कृषि क्षेत्रमा रोजगारीको सम्भावना एकदमै बढी छ भनेर धेरै व्याख्या गरिन्छ। यहाँ त्यही क्षेत्रसँग प्रत्यक्ष सम्भावित भएको अथवा संलग्न भएको व्यक्तित्वको नाताले यहाँले यसलाई, यो दुईटा भनाइलाई कसरी बुझ्नु भएको छ? हाम्रा आम दर्शकलाई आफ्नो भनाइ राखिदिनुहोस् न सर। पहिलो कुरा चाहिँ अब सरकारबाट सहयोगको कुरा जो छ, सरकारबाट सहयोग गर्ने कुरा, अनुदानको कुरा, कृषि ऋणको कुरा, अब अन्य ज्यावल आदि इत्यादिको कुरा जो छ, त्यसमा चाहिँ अनुदानको हकमा पहुँचवालाले मात्रै पाउने गरेका छन् अहिलेसम्म, र पहुँचवालाले कुनै काम गरेका छैनन्। कोहीले गरेका होलान्, धेरै जसोले चाहिँ अब अनुदानलाई पचाउने काम मात्रै गरेको देखिन्छ। यो कुरा बेठिक हो, यस्तो गर्न हुँदैन। अब कृषि लोन लिनका लागि के हुन्छ भने धितो चाहिन्छ। धितो चाहिँ हामीसँग हुँदैन, धेरै मान्छेसँग धितो हुँदैन। जायज यथा धितो नभएपछि अब ऋण पाइँदैन। त्यस कारणले बिना धितो राज्यले प्रोजेक्ट बेसमा प्रपोजल बेसमा चाहिँ तपाईको सस्तो ब्याज दरमा ऋण दिन सक्नुपर्छ। अब यो अनुदानको जो कुरा छ, नगद अनुदान दिने कुरालाई हटाइदिनुपर्छ। जिन्सी अनुदान दिने, जस्तो पोली हाउस बनाइदिने, त्यसपछि कुनै संरचना बनाइदिने, प्रत्यक्ष कुलो काटिदिने, सिँचाइको लागि कुलो बनाइदिने, त्यसपछि तपाईको चाहिँ अब मल बिउहरू आदि दिने सम्म चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ। नत्र भने अरू अनुदान आदि जो छन् तिनीहरूलाई हटाइदिनुपर्छ। यसमा धेरै चुआउट भइरहेको छ, बदमासी भइरहेको छ। अब अर्को कुरा चाहिँ यहाँले जे कुरा सोध्नुभयो, रोजगारी कतिको छ कृषिमा भन्दा, कृषिमा राज्यले भने जति प्रशस्त रोजगारका पाटाहरू खोल्यो भने रोजगारी खुल्छ। तर राज्यले कृषि प्रधान देशमा जति रोजगारीका बाटाहरू खोल्नु पर्ने हो, कृषिलाई जुन हाई प्रायोरिटीमा राख्नु पर्ने, उच्च प्राथमिकता राखेर अघि बढ्नु पर्ने हो, त्यो नबढेको हुनाले कृषि क्षेत्रमा पहिलो कुरा मान्छे आउनै गाह्रो मान्छन्, दोस्रो कुरा यहाँ सम्भावना देख्दैनन्, तेस्रो कुरा नेपाली जनताहरू काम नगरी खाने पल्किएका छन्। काम नगरे त्यत्तिकै बसेर खाने, दुःख नगर्ने,
होइन, बरु विदेशतिर गएर लन्ठिएर त्यत्तिकै चाहिँ अब त्यहाँ पनि अब काम त गर्ने कुरा अब युवाहरूले गर्छ, नगर्ने कुरो भएन। तर के छ त भन्दाखेरि आफ्नो देशमा राम्रा सम्भावना हुँदाखेरि पनि त्यो नदेख्ने, अनि विदेशमा चाहिँ सकी नसकी सबै विदेश जाने, अनि विदेश जाने बाध्यता पनि हो एकातिर, अर्कातिर फेसन पनि बनेको छ। त्यस कारणले गर्दाखेरि अब रोजगारी खोल्नुपर्छ, रोजगारी सम्भावना छ, रोजगारी र स्वरोजगारी। आफैले रोजगारी खोल्यो भने स्वरोजगारी भयो, अब राज्यले रोजगारी खोलिदियो भने रोजगारी भयो र त्यसलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्नु पर्यो। यसका लागि राज्य प्रमुख भएर कमसेकम नेपाललाई कृषि प्रधान देश, हिमाल पहाड र तराई भित्री मधेसको भूगोललाई कहाँ के हुन्छ, कृषिका लागि जडीबुटी, अन्नबाली, फलफुल खेती, अनि त्यसपछि अरू विभिन्न खालका माछा मासु, होइन, अन्डा आदि इत्यादि अरू सबै चाहिँ विभिन्न थरी कृषिका हजारौं हाँगाबिङ्गा छन्। तिनीहरूमा अगाडि बढ्न सक्नु पर्यो, रोजगारी खुल्छ। तर कृषि पेसालाई चाहिँ मर्यादित पेसा, सम्मानित पेसा, आत्मनिर्भर र स्वाभिमानको पेसाका रूपमा हामी सबैले लियौँ। यो फालेको पेसा होइन। अब तपाईँको नपढेपछि हलो जोत लास्नी, पढ्नुपर्छ भनेर हाम्रो पहिला चाहिँ गाउँले दाजुभाइ आमा बुवाहरूले जो भन्नुहुन्थ्यो, त्यस्तो नभइकन हलो जोत्नु भनेको, कृषि पेसामा लाग्नु भनेको बेजेती ठान्ने, अपमान ठान्ने, होइन, अब आत्मगलानी ठान्ने, आफू बिग्रिएको अथवा चाहिँ एकदम नीच भएको ठान्ने जो कुरा छ, यो कुरालाई हटाइनुपर्छ। रोजगारी अब हामी सबैले मिलेर लाग्यौँ भने थुप्रै रोजगारी र स्वरोजगारी खोल्न सक्छौँ। राज्यले यसमा अहम भूमिका खेल्नुपर्छ, पहिलो भूमिका खेल्नुपर्छ, र हामी किसानहरू, हामी व्यक्ति पनि लाग्यौँ भने थुप्रैलाई रोजगारी दिन सक्छौँ। म यहाँलाई के भन्न चाहन्छु भने हामीले अहिलेसम्म थायी रोजगारी कसैलाई दिएका छैनौँ। हाम्रो फार्ममा 3 बिघा 6 कट्टामा हामीले खेती गरेका छौँ। यसमा झन्डै यो 2 वर्षको हाराहारीमा काम थालेको 2 वर्ष, बिरुवा लगाएको अहिले 16 महिना भयो। यसमा चाहिँ झन्डै 5500 6000 मान्छेले रोजगारी पाएको छ है। 6000 मान्छेले रोजगारी पाउने भनेको तपाईँको डेली वेजेस, दैनिक जालादारीमा काम गर्छन्। अनि कहिले 2-3 जना, कहिले 1 जना, कहिले 5-7 जना, कहिले 10-12 जना, कहिले 22-25 जना पनि लगायौँ हामीले। अनि त्यसो गर्दा त्यत्रो मान्छेले रोजगारी हाम्रो यो सानो फार्ममा पनि त्यति पाउँछ भने हामीले यत्र ठुला फार्महरू देशभरि खोल्यौँ भने हामीले थुप्रैलाई रोजगारी दिन सक्छौँ। त्यसैले रोजगारी स्वरोजगारी खोल्ने कुरा चाहिँ हाम्रो आफ्नो हातमा छ। तर राज्यलाई बाक्लो सिरक ओढेर, होइन, मजासँग लामो कुम्भकर्णी नीति सुत्न दिनुहुन्न। राज्यलाई बेहोरी घसघच्याउनु पर्छ र सिरक तानेर फालिदिनुपर्छ, अलि चिसो पानी खनाइदिनुपर्छ राज्यलाई। यहाँलाई धन्यवाद। पक्कै पनि हामी सुतिरहेको राज्य र कृषिसँग सम्बन्धित जिम्मेवार व्यक्तित्व र पदाधिकारीहरूलाई क्रमशः पानी खनाउने होइन, मटी तेल नै खनाउनु परेर आगै झोस्नु परेछ भने पनि हामी त्यसमा पछि पर्ने छैनौँ। अब हामीले यसको लागि सुरुवात गर्दैछौँ भनेर हाम्रो लोकेन्द्र जुन विष्ट मगरज्यूलाई हामी पनि यस कृषि बहस मार्फत जानकारी गराउन चाहन्छौँ, किनकि उहाँहरूले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। अब ठगेर खाने, छलेर खाने जमाना गए। नेपाली जनताहरू अब पहिला जस्तो हुनुहुन्न, अब धेरै सचेत र सतर्क भइसक्नु भएको छ। अब कम्तीमा पनि यहाँहरूले आफैले बुझ्ने हो भने बुझ्नुहोस्, होइन भने कुनै दिन आएर यहाँहरूको पछाडिबाट आगो झोस्न नपरोस्। हामीले यसरी यहाँहरूलाई कृषि क्षेत्रसँग सम्बन्धित सम्पूर्ण पदाधिकारीहरू जसले मुलुकलाई डुबाउनतिर लाग्नु भएको छ, उहाँहरूलाई हामीले यसरी सचेत गराउन पनि चाहन्छौँ। यहाँलाई धन्यवाद। अब अलिकति यहाँले अन्यथा नसोचिदिन मैले अनुरोध गर्दै एउटा यहाँप्रति सानो एउटा टिप्पणी युक्त कुराहरू हिजो मैले केही यस्तो मैले हाम्रो भोलि चाहिँ नि कृषि बहसमा लोकेन्द्र विष्टज्यू आउँदै हुनुहुन्छ भनेपछि एउटा जिज्ञासा पठाउनु भएको छ। यो मेरो भन्दा पनि अरू दर्शकहरूको हो, यसलाई अन्यथा नलिदिनको लागि मैले अनुरोध गर्दै यहाँप्रति यस्तो जिज्ञासा छ।
जस्तै लोकेन्द्र विष्टले माओवादी जुन सशस्त्र द्वन्द्व कालमा जनधनको धेरै ठूलो क्षति भएको कारण अहिले त्यो आत्मग्लानीका कारणले राजनीतिलाई चटक्क छोडेर कृषि क्षेत्रबाट राहत दिनको लागि अगाडि बढेको भन्ने खालको टिप्पणी पनि गरेका छन्। अब यो के कसो हो यहाँकै भनाइबाट प्रत्यक्ष रूपमा आओ सर, मैले चाहिँ नि दर्शकको भनाइ जस्ताको तस्तै यहाँ माझ राखिदिएँ। ठिक छ। अब यसमा चाहिँ म विनम्रतापूर्वक के भन्न चाहन्छु भने, स्पष्ट रूपमा खुला हृदयका साथ के भन्न चाहन्छु भने 10 वर्षे जनयुद्ध एउटा ऐतिहासिक परिघटना थियो, हिस्टोरिकल फेनोमेना हो र त्यसमा मैले र मेरो पार्टीले हामीले जो काम गर्यौं त्यसले नै नेपालमा राजनीतिक परिवर्तन ल्यायो। राजनीतिक परिवर्तन, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, राजनीतिक रूपमा समानुपातिक समावेशी प्रतिनिधित्वका कुराहरू र जनतालाई अहिले अन्याय अत्याचार, आफूमाथि हुने शोषण, असमानताका विरुद्ध बोल्न सक्ने क्षमता बनाउने त्यो हाम्रो 10 वर्ष जनयुद्धको उपलब्धि हो। त्यसकारणले त्यसमा मलाई कुनै आत्मग्लानी पनि छैन, कुनै चाहिँ गुनासो पनि छैन। मैले यो पाएन त्यो पाएन भनेर मलाई कुनै चाहिँ हीनता बोध पनि छैन। बरु कुरा के हो भने एउटा च्याप्टर पूरा भयो, राजनीतिक रूपमा काम गरियो। यद्यपि क्रान्ति पूरा भएको छैन, क्रान्ति पूरा भएको होइन। क्रान्ति पूरा हुने बेलामा सम्झौता भयो। सम्झौताबाट यता चाहिँ विन विन सिचुएसन भन्छन् नि, बराबर जित भयो अरे। त्यहाँ बराबर त के हुन्थ्यो, अब त्यहाँ चाहिँ एक ढङ्गले सम्झौता भएपछि शान्ति सम्झौताबाट माओवादी जनयुद्ध यतातिर चाहिँ आयो हैन। जनयुद्ध माओवादी र सरकार पक्षका बीचमा चाहिँ सम्झौता भयो, त्यसले यसरी चाहिँ शान्तिपूर्ण संक्रमणमा आयो। अब त्यसमा हिजोको कुराबाट अब आत्तिएर हैन, लाचार भएर हैन, पुरै चाहिँ आत्मग्लानी भएर, हीनता बोध भएर होइन, पटक्कै होइन। 100मा 0.1 पनि होइन। बरु कुरा के हो भने अरूहरूले के गरे म त्यति जान्दिन। म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने मैले पहिले पनि राखेँ, राजनीतिमा 5वटा कुरा नराम्रा भए। 1, राजनीति साह्रै फोहोरी भयो, करप्सन बढ्यो। 2, राजनीति धेरै महँगो भयो, सबैले राजनीति गर्न नसक्ने भइयो। 3 नम्बरमा राजनीति धेरै जटिल भयो, सबैले बुझ्न नसक्ने। गिने चुनेका 1-2 जना माथिका टप लेभलका नेताले मात्रै षड्यन्त्रमूलक ढङ्गले, रहस्यमय ढङ्गले राजनीति चलाउने भए। त्यो मन परेन मलाई। चौथो कुरा, राजनीति र अपराधका बीचमा कुनै पर्खाल रहेन, बराबर जसो भयो। राजनीति बराबर अपराध बराबर राजनीति जस्तो भयो। यो कुरा पनि चित्त बुझेन। 5औं कुरा, राजनीति भनेको आजीवनको पेसा, ठेक्कापट्टा, व्यापारपात, कमाइ खाने भाँडोको रूपमा राजनीतिलाई लिएको मलाई पटक्कै मन परेन हो। यो 5वटा कुरा नराम्रा देखेपछि अब यता राजनीति नगरौँ। राजनीतिमा जति गरियो 40 वर्ष गरियो, 4 दशक बिताइयो, 10 वर्ष 3 पटक गरेर स्वदेश विदेश, पञ्चायतकाल, बहुदलकाल, जनयुद्धकाल गरेर 10 वर्ष जेल काटियो यातनापूर्ण ढङ्गले। त्यो पनि राजनीतिमै गयो। अब चाहिँ बाँकी जीवन नेपालको आर्थिक सामाजिक रूपान्तरणका लागि म चाहिँ मेरो आफ्नो तपाईको क्षमता, ऊर्जा हैन, मेरो जे जति इच्छा आकांक्षा छ त्यता लगाउँछु भनेर म यता आएको हो। र यता आउँदाखेरि मैले सरकारबाट अनुदान लिने, सुविधा लिने, खाने, ऐश गर्ने, ठग्ने कुरा कतै केही पनि भएको छैन। यहाँ आएर हाम्रो खाता पाता पल्टाएर सब चेक जाँच गरेर जानुभयो हुन्छ। म सबैलाई निमन्त्रणा गर्न चाहन्छु, हार्दिक आमन्त्रण गर्न चाहन्छु। हामीले 1 पैसा पनि राज्यबाट लिएका छैनौँ। अनुदानका नाममा पनि हामी जान्दैनौँ। बरु हामीले लोन लिने भनेका थियौँ, हामीसँग धितो नभइकन। यो 3 बिघा 6 कट्टा जमिन भाडामा हो। 15 वर्षका लागि हामीले भाडामा लिएका छौँ। हामी 3 जना साथीहरू मिलेर गरेका छौँ। मेरो निजी पनि होइन यो। 3 जनामा म 1 जना शेयरकर्ता हुँ। र अब यसमा चाहिँ हामीले राज्यको 1 पैसा पनि कतैबाट लिएका छैनौँ। बरु राज्यलाई हामीले कर तिर्छौँ।
होइन, कम्पनी दर्ता गरेका छौँ, हामीले कर तिर्छौँ, अनि यसरी चाहिँ रोजगारी दिएका छौँ मान्छेहरूलाई। थोरै भए पनि भाइ बहिनीहरूले काम गर्छन् होइन, थोरै आफ्नो गर्जो टार्छन् होइन, समस्या टार्छन्, त्यसमा गौरव लाग्छ। अनि धेरै मान्छेहरूले चाहिँ ओहो तपाईँले राम्रो काम गर्नुभयो भन्नुहुन्छ। अहिलेसम्म पनि उता भयो राजनीतिमा भयो गाली मात्रै खानुहुन्थ्यो, यता ताली पो खानुभयो तपाईँले त भन्नुहुन्छ होइन। अनि खुब गौरव लाग्छ, खुसी लागेको छ। यसरी तपाईँको मनगढन्ते ढङ्गले कुनै पनि मित्रले कृपया हामीलाई आक्षेप नलगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामी त्यस्तो होइनौँ, त्यस्तो गरेका पटकै छैनौँ। अब सरलाई चाहिँ नि धन्यवाद दिँदै यहाँले आफ्नो धारणा राख्नु भएको छ। अब हामीसँग अन्तिममा एउटा जिज्ञासा पनि छ सर, जस्तै यहाँ विशेष गरेर एउटा अनुभवले खारिएको र एउटा उचाइमा पुगेको व्यक्तित्व कृषि क्षेत्रमा लाग्नु भएको छ। अबको कृषि क्षेत्रको प्रविधि र खेती गर्ने तरिका कसरी जानुपर्छ यहाँको बुझाइमा, र सरकारले कस्तो खालको सहयोग गर्नुपर्छ भन्ने यहाँले महसुस गर्नु भएको छ? ठिक छ, यसमा दुईटा कुरा भयो। अहिलेको कृषि भनेको टेक्नोलोजीको कृषि हो, प्रविधिको कृषि हो। अलि छोटोमा है सर? हजुर, अब हामी बिस्तारी प्रविधि तिर जानुपर्छ अथवा कृषिलाई यान्त्रिकीकरणतिर लैजानुपर्छ एउटा। अर्को कुरा चाहिँ के गर्नुपर्छ भने राज्यले कमसे कम पनि नेपालमा हाई भ्याल्यु फ्रुट र फुड क्रपहरू, उच्च मूल्ययुक्त बाली र फलफुलहरूको छनौट गरेर त्यतातिर उद्योगीकृत गराउनु पर्यो किसान र हामी युवाहरूलाई। जस्तो अब हामीले ड्रागन फ्रुटको खेती गर्दैछौँ, एभोकाडोको खेती गर्नु पर्यो, किवीको खेती गर्नु पर्यो, म्याङ्गोस्टिनको खेती गर्नु पर्यो, त्यसपछि ड्युरियनको खेती गर्नु पर्यो, रामबुतानको खेती गर्नु पर्यो, साउरसपको खेती गर्नु पर्यो। यस्ता थुप्रै संसारमा 20 वटा उत्कृष्ट फलहरू छन् जो संसारभरि महँगोमा बिक्री हुन्छन् र तिनी कहिले पुग्दैनन्। त्यस्तो प्रकारले खेती गर्नतिर उद्योगीकृत हुनु पर्यो। र म छोटोमा के भन्छु भने पारिवारिक कृषि, सामुदायिक कृषि र व्यावसायिक कृषि, यो तीनटै कृषिका बारेमा राज्यले फोकस गरिकन किसानहरूलाई त्यता लगाउनु पर्यो। र पारिवारिक कृषिमा राज्यको अर्थतन्त्रको मेरुदण्ड निर्भर हुन्छ। त्यसैले पारिवारिक कृषि भनेको वर्ष दिनभरि किसानहरूले आफूले खानका लागि जे चिज उत्पादन गर्छन् त्यसलाई पारिवारिक कृषि भनिन्छ। त्यसमा हामी सबैले जोड गर्यौं भने किसानहरूले खाएर बाँकी रहेको बजारमा फाल्ने हो, बेच्ने हो, तर चाहिँ बजारमुखी हुने होइन। किसानमुखी चाहिँ बजार होस्, यसरी जानुपर्छ भन्ने लाग्छ मलाई। राज्य जिम्मेवार भएर अघि बढोस् र राज्यले किसानहरूलाई र कृषि पेसालाई उच्च प्राथमिकता दिएर अघि बढोस् भन्ने मेरो सुझाव छ। अब धन्यवाद सर। अब यहाँ हामी छुटिँदैछौँ आजको बसाइमा। अब फेरि पनि यसरी नै हामी भेट गर्ने बाचाका साथ अब यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहसलाई यहाँ के सुझाव दिँदै छुटिन चाहनुहुन्छ? कृपया आफ्नो सुझावयुक्त छोटो भनाइ राखिदिनुहोस् न सर। ठिक छ, यो यहाँले सौभाग्यवश धेरै लामो प्रयासपछि कृषि बहस, मिथिला नेपाल कृषि बहस कार्यक्रम भनेर जसरी मलाई दुःख गरेर धेरै लामो कुराकानी प्रयत्न गरेर मलाई बोलाउनु भयो र मैले यसमा आफ्ना व्यक्तिगत र हाम्रो कृषि फार्मका तर्फबाट पनि कुरा राखेँ र यस्तो अवसर दिनुभयो मलाई। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो मिथिला नेपाल कृषि बहस कार्यक्रमले देशभरिका सारा किसानहरू, युवाहरूलाई कृषिका बारेमा धेरै कुरा सुसूचित गराउने र धेरै कुरा सिकाउने, धेरै कुरा जगाउने, उनीहरूको चेतना खोल्ने र उनीहरूले नयाँ गोरेटो कोर्न सक्ने र आफ्नो जीवनका लागि आफै लाग्न सक्ने भूमिका यहाँको कृषि बहस कार्यक्रमले, मिथिला नेपाल कृषि बहस कार्यक्रमले खेलोस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र मलाई यो कार्यक्रममा बोलाएर यति अवसर र समय चाहिँ दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु। धन्यवाद यहाँलाई। एउटा लोकेन्द्र विष्ट मगर जुन पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँले जुन हामीलाई पनि धेरै सुझाव दिनुभएको छ। हाम्रो टेलिभिजन मार्फत सञ्चालित जुन कृषि बहस, टेलिभिजनद्वारा सञ्चालित कृषि बहस मार्फत पनि आम कृषक
श्रोता र दर्शक महानुभावहरूलाई खारिएको सुझाव र अनुभवहरू यहाँहरू माझ पस्कनु भएको छ र यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरू र हाम्रो यस टेलिभिजनको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, मेरो तर्फबाट पनि। र आदरणीय दर्शक महानुभावहरू, अब जुन हामीले अहिले मिथिला नेपाल टेलिभिजन र जुन लोकेन्द्र विष्ट मगर जुन दाङबाट हामी जोडिएका थियौं, बीचमा थोरै टेक्निकल समस्याको कारणले हामीले उहाँको केही समय उहाँको फोटोलाई, उहाँको तस्बिरलाई हामीले टेलिभिजनमा प्रसारण गर्न सकेनौं टेक्निकल कारणले, जबकि त्यो टेक्निकल कारण मिथिला नेपाल टेलिभिजनको तर्फबाट भन्दा पनि उहाँबाट जोडिँदाखेरिमा केही त्यहाँ टेक्निकल समस्या आयो, जसको कारणले पुनः फोटो प्रसारण, पुनः तस्बिर प्रसारण हुन सकेन। उहाँको भनाई हामीले, उहाँको चाहिने भनाई त यहाँहरूले सुन्नु नै भयो, तर त्यो फोटो हामीले चाहिने फोटोका साथ भनाई राख्न पाएको भएदेखि, पहिलाको जस्तै गरेर राख्न पाएको भएदेखि हामीलाई अझै बढी र यहाँहरूलाई पनि अझै बढी सन्तुष्टि हुन्थ्यो होला। थोरै भए पनि हामीले फोटो, उहाँको फोटो चाहिने कतै टेक्निकल कारणले प्रसारण गर्न नसकेकोमा मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो कृषि बहस क्षमाप्रार्थी छ हाम्रो आम दर्शक, श्रोता र किसान वर्गसँग। अब यस्ता व्यक्तित्वहरूका भनाई र गराईहरू पक्कै पनि हामीले निरन्तर प्रसारण गरिराख्नेछौँ। यहाँहरूका कुनै भनाईहरू राख्नु पर्नेछ, यहाँका अनुभवहरू शेयर गर्नुपर्नेछ भने पनि हामीलाई सम्झनु होला। मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि हाम्रो मुख्य उद्देश्य हो आदरणीय दर्शक महानुभावहरू। र यसरी नै हामी पुनः भेट हुने बाचाका साथ फेरि मैले हाम्रो युट्युब ठेगाना यहाँहरू माझ राखेको छु। जस्तै हाम्रो युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब आउँछ र यहाँका सुझाव र यहाँले गर्नुपर्ने सहयोग, हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग, हामी के गर्न सक्छौं र नेपालको कृषि क्षेत्रलाई कसरी समुन्नत बनाउन सक्छौं, कसरी कृषिमा लागिराख्नु भएका कृषकहरूको जीवनलाई समुन्नत र सुखी बनाउन सक्छौं, त्यसको लागि मिथिला नेपाल टेलिभिजन सदैव यहाँहरूको साथमा रहने बाचाका साथ अहिलेलाई म बिदा हुनुभन्दा अगाडि सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ र शान्त रहनुहोस्। कोरोना भाइरसबाट अलिकति सचेत बन्नुहोला। अझै पनि यसको समस्या बढी नै रहेको छ, यहाँहरूले महसुस गरेको कुरा हो। त्यसबाट जुन एउटा शारीरिक दूरी, अहिले चाहिँ भौतिक दूरीलाई यहाँहरूले अलिकति याद गरिदिनु होला। बिना काम यताउता हिँडडुल नगरिदिनु होला, किनभने यहाँहरू एकजनाले आफूलाई सुरक्षित राख्नु भनेको समाज सुरक्षित हो। यिनै आग्रहका साथ पुनः भेट हुने बाचाका साथ म अहिले यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, पुनः भेट हुनेछु यस बहस मार्फत।